शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं शर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ भाद्रपद कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। आज चाहिँ भाद्र महिनाको कृष्ण पक्षको एकादशीको कथाका बारेमा चर्चा गरिन्छ। युधिष्ठिर नाम गरेका महाराजले भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई, हे जनार्दन, हे भगवान श्री कृष्ण, भाद्रस्य कृष्ण पक्षे तु, हे भगवान भदौको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? अब चाहिँ म त्यो सुन्न चाहन्छु, मलाई कृपा गरेर बताइदिबक्सियोस्। यो प्रकारको कुरालाई सुनेपछि भगवान कृष्णले भन्नुहुन्छ, शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात् अजानाम्नीति विख्याता सर्वपापप्रणाशिनी। तब भगवान श्री कृष्णले भन्नुभयो, राजन, यो कुरा म विस्तारका साथमा बताउँछु, तिमी एक मन भएर सुन। भदौको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध एकादशी पर्दछन्, जुन एकादशीले व्रत बस्नेको साराका सारा पापलाई हरण गरिदिन्छन्। जसले यो एकादशीको महान पर्वमा अर्थात् जसले भगवानलाई सम्झिँदै अजा एकादशीको तिथिमा व्रत गर्दछ भने पूजयित्वा ऋषिकेशं व्रतं तस्याः करोति यः पापानि तस्य नशयन्ति व्रतस्य श्रवणादपि। जुन चाहिँ एकादशी अजा एकादशीमा जो व्यक्तिले ऋषिकेश भगवानलाई पूजा गरेर त्यो एकादशीको व्रत गर्दछन् र त्यो व्रतको कथा पनि सुन्दछन् भने त्यो व्रत बस्ने व्रतीका साराका सारा पापहरू नाश भएर जान्छन्। हे राजन, दुवै लोकमा, यहाँ लोकमा पनि परलोकमा पनि कल्याण गर्नेवाला यो भन्दा अर्को श्रेष्ठ एकादशी कुनै पनि छैनन्। मैले यो निकै नै साँचो कुरा भनिरहेको छु, मैले यसमा असत्य भाषण गरिरहेको छैन भनेर भगवान कृष्णले बताउँदै जानुभयो। पहिलेको एउटा कहानी सुनाउनुहुन्छ। हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिः पुरा चक्रवर्ती सत्यसन्धः समस्ताया भुवः पतिः। सबैभन्दा पहिले अथवा आजभन्दा पहिले यो पृथ्वी तलमा चक्रवर्ती अर्थात् सातै द्वीपका शासक, सत्य प्रतिज्ञा गर्नेवाला, समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात भएका एकजना राजा थिए। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती राजा एकाएक राज्यबाट भ्रष्ट भए र उनले आफ्नै धर्मपत्नीलाई अनि आफ्नो छोरोलाई पनि बेचेर पछि आफ्नै पनि बिक्री गरे, आफैलाई पनि बिक्री गर्नुपर्ने त्यस्तो प्रकारको अवस्था आयो। पुलकस्य च दासस्त्वं गतो राजा सपुण्यकृत सत्यमालम्ब्य राजेन्द्र मृतचैलापहारकः। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहन्छन्, अर्थात् चाण्डालका दास भएर रहनु पर्यो। हे राजेन्द्र, त्यति नै खेर तिनी आफ्नो सत्यव्रतलाई नछाडिकन मरेका मुर्दाहरूको लुगाफाटा बटुलेर अथवा एक कट्ठा एक जम्मा पारेर
करका रूपमा लिने गर्दथे। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे, तर आफ्नो सत्यबाट उनी विचलित भएनन्। यस्तै गतिले ती राजाका धेरै वर्षहरू बिते, ती अत्यन्त विशिष्ट राजाका धेरै समयहरू बिते, तर उनी आफ्नो कहिल्यै पनि सत्यमा, आफ्नो प्रतिज्ञामा, वचनमा कहिल्यै पनि उनले त्यो वचनलाई हारेनन्। सधैँ त्यो वचनमा अडिग रहेर बसे। त्यसपछि धेरै चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित हुँदा भए, अत्यन्त पीडित हुँदा भए र अब के गर्ने होला। यस प्रकारले पाप रूपी समुद्रमा डुबेका राजा चिन्ता गरिरहेका बेलामा राजालाई आतुर अर्थात् अत्यन्त दुखित भएको जानेर कुनै एकजना करुणाले भरिएका मुनिजन त्यहाँ टुप्लुक्क आइपुगे। परोपकार गर्नका लागि नै ब्रह्माले ब्राह्मणहरूलाई रच्नु भएको हो भन्ने ठानेर ती अत्यन्त श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत प्रणाम गरे र ती गौतम ऋषिको अगाडि उभिएर ती राजाले दुवै हातलाई जोडेर दुःख भरिएको आफ्नो वृत्तान्त सबै कहँदा भए। ती राजाका त्यस्ता दुःखका कुरालाई सुनेर अत्यन्त आश्चर्यचकित भएका गौतम मुनिले ती राजालाई यो व्रतका बारेमा यस्तो प्रकारको उपदेश दिँदा भए। हे राजन, अब मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना एकादशी समायाता अजानाम्यति पुण्यदा। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर, अत्यन्त कल्याणकारी, अत्यन्त पुण्य दिने अजानाम गरेकी एकादशी रहन्छन्, अर्थात् अजानाम गरेकी एकादशीको आगमन हुँदैछ। हे राजन, हे राजा, तिमीले पनि त्यो अजानाम गरेको एकादशीको व्रत गर, तिम्रो समस्त प्रकारका पापहरू नाश हुनेछन्। तिम्रो भाग्यले एकादशी आजको 7 दिनमा आइरहेकी छन्। अहोरात्रै उपवास रहेर रातभरि जागराम गर्नु, यस्ता प्रकारले अजा एकादशीको व्रत गर्यो भने साराका सारा पाप नाश हुनेछन्। हे नृपोत्तम, हे राजामा श्रेष्ठ, हे राजा, हे राजन, तिम्रो पुण्यको प्रभावले नै म यहाँ टुप्लुक्क आइपुगेको हुँ। यति भनेर ती मुनि, गौतम नाम गरेका मुनि त्यहाँबाट अन्तर्ध्यान भए। अनि राजाले ती मुनिको, ती ऋषिको, ती ब्राह्मणको त्यस्तो प्रकारको कुरालाई सुनेर, त्यस्तो प्रकारको अत्यन्त सुन्दर प्रकारको त्यो व्रतको विधानलाई सुनेर राजा पनि अत्यन्त खुसी हुँदै त्यो उत्तम प्रकारको अजानाम गरेको एकादशीमा व्रत गरे। त्यो व्रत गरिसकेपछि राजाका समस्त पापहरू तुरुन्तै नाश भए। समस्त राजाका ती पापरूपी जति पनि खातहरू थिए, ती समस्त प्रकारका पापहरू तुरुन्तै अन्त्य भएर गए। भगवान कृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर, यो अजा एकादशीको प्रभाव अझै सुन। जो दुःख धेरै वर्ष भोग्नु परेको छ, त्यो दुःख पनि अजा एकादशीको व्रत गरेमा नाश भएर जान्छ। अजा एकादशीको व्रत गरेपछि यो व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट मुक्त भई पार पाए दुःखबाट, अनि आफ्नी पत्नीका साथमा पुनः भेट गर्न पाए र आफ्नो छोरालाई पनि यिनै एकादशीको व्रतको प्रभावले के गरे, आफ्नो छोरालाई पनि, मृत भएको छोरालाई पनि पुनः बचाए, पुनः जीवनको प्राप्ति गराए। त्यो बखतमा हरिश्चन्द्रको अब पुनः राज्य प्राप्त भएको खुसियालीमा देवताहरूका विभिन्न बाजाहरू बज्न थाले, दमाहाहरू बजे, आकाशबाट फूलहरू बर्सिए। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्यलाई हरिश्चन्द्र नाम गरेका राजाले प्राप्त गरे। तब राजा हरिश्चन्द्र आफ्ना समस्त पूर्ववासी र परिवारजनहरूका साथमा स्वर्गतर्फ प्रस्थान गरे। हे राजन, यो व्रत, यस प्रकारको व्रत जो ब्राह्मणहरू गर्दछन्, जो व्यक्तिहरू गर्दछन्, जसले अजा नाम गरेकी एकादशीलाई उपासना गर्दछन्, ती जनहरू समस्त पापबाट छुटेर अवश्य नै मृत्यु पश्चात स्वर्गलोकतर्फ जान्छन्, स्वर्गलोकमा निवास पाउँछन्। हे राजन, यी अजा एकादशीको महात्म्य पढ्नाले, सुन्नाले मात्रै पनि अश्वमेध यज्ञ गरे बराबरको फलको प्राप्ति हुन्छ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे भाद्रपद कृष्णे अजा नाम एकादशी महात्म्यं समाप्तम्। नारायण हरि हरि।
श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।